नमस्ते साथीहरू, आज हामी पञ्चरत्न दाल बनाउन गइरहेका छौं। पञ्चरत्न दाल भनेको 5 प्रकारको दाल मिसाएर बनाइएको स्वादिलो र पौष्टिक परिकार हो, जुन स्वास्थ्यका लागि निकै फाइदाजनक हुन्छ। ल, अब बनाउने तयारी सुरु गरौँ। सबैभन्दा पहिलो हामी 5 किसिमका दालहरू लिन्छौं। मास, रहर, चना, मोङ र मसुर। यी सबै दाल बराबर मात्रामा हुनुपर्छ। मैले प्रत्येक दाल 25 ग्रामको हिसाबले लिएकी छु। अब यी दालहरूलाई एउटै भाँडामा राखेर मिक्स गर्ने र 2-3 पटक पानीले राम्ररी धुने। दाल धुइसकेपछि लगभग 1 घण्टा पानीमा भिजाएर राख्ने। भिजाउँदा दाल सजिलै र छिटो पाक्छ। मैले 1 घण्टापछि भिजाएको दाल कुकरमा राखे। त्यसमा 600 ml पानी, आधा चम्चा बेसार, 1 ठुलो चम्चा नुन र केही थोपा तेल राखेर कुकर बन्द गरेर ग्यासमा राखे। अब कुकरको सिटी पर्खदा हामी अरू सामग्रीहरू तयार पार्छौं। मैले लिएकी छु 2वटा प्याज, 2वटा टमाटर, 3-4 वटा कली लसुन, 1 टुक्रा अदुवा, 2वटा हरियो खुर्सानी र केही धनिया पात। यी सबैलाई राम्ररी धोइराख्ने। अदुवा र लसुनलाई कोरेसोमा कोरेर राख्ने। प्याज, टमाटर, खुर्सानी र धनियालाई साना टुक्रा पारेर काट्ने। 5 वटा सिटी आएपछि ग्यास बन्द गर्ने र कुकरको ग्यास आफै गएको पछि खोल्ने। दाल पाकिसकेको छ। अब एउटा कढाई तताउने, त्यसमा 2 चम्चा घिउ राख्ने। घिउ तातिसकेपछि हिङ, जीरा र एउटा सुक्खा खुर्सानी राखेर चटकाउने। अब प्याज राखेर सुनौलो हुने गरी भुट्ने। त्यसपछि अदुवा र लसुन राखेर राम्ररी चलाउँदै भुट्ने। अब त्यसमा आधी चम्चा काश्मिरी खुर्सानीको धुलो राख्ने। यसैले दालको रङ राम्रो देखिन्छ। त्यसपछि कुकरको दाल कढाईमा राख्ने। दाल उम्लिन थालेपछि आधी चम्चा धनियाको धुलो, आधी चम्चा जिराको धुलो अनि आफूलाई रुचाएको अनुसार रातो खुर्सानीको धुलो राख्ने। यसलाई चलाउँदै 2 मिनेट जति पकाउने। अब काटेको टमाटर, हरियो खुर्सानी र धनिया पात राखेर लो फ्लेममा 5 मिनेट जति पकाउने। दाल कतिको बाक्लो चाहिन्छ त्यस अनुसार पकाउनुहोस्। मलाई चाहिँ यतिको बाक्लो मनपर्छ, त्यति अनुसार मैले पकाएकी छु। अब आधी चम्चा गरम मसला राखेर चलाउने। दाल अब तयार भइसक्यो। एउटा बाउलमा दाल हाल्ने।
माथिबाट एउटा सानो चम्चा घिउ राख्ने र धनिया पातले गार्निस गर्ने। साथीहरू, यो रेसिपी धेरै मिठो हुन्छ। आशा गर्छु कि यो रेसिपी हजुरहरूलाई पनि मनपर्छ होला। हजुरहरूले पनि यो रेसिपी ट्राई गर्नुहोस् अनि मलाई प्रतिक्रिया दिनुहोस् कि कस्तो लाग्यो र हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद।